नमस्कार हेल्थ एन्ड डायरीका साथमा म कमला मुख्य समाचार हेडलाइन्स राष्ट्रपति भण्डारीले पहिलो पटक संघीय संसदमा सम्बोधन गर्दै अधिवेशन अन्त्यको सम्भावना भने नरहेको संचिवालयको भनाई एकता प्रतिवेदनलाई आज अन्तिम रूप दिने हिमालय माओवादी केन्द्रद्वारा गठित राजनीतिक कार्यदलको तयारी निर्वाचनलाई लिएर कंग्रेस बैठकमा नेताहरूबीच आरोप प्रत्यारोपको क्रम रोकिएन र क्रिकेट संज्ञानको साधारण सभा एक सात अघि सरे मुलपाने क्रिकेट मैदानलाई एक वर्षभित्र सुविधा सम्पन्न बनाइने खेलकुद मन्त्री विश्वकर्माको भनाई जलवायु परिवर्तन र स्वास्थ्य सम्बन्धी राष्ट्रिय सम्मेलन आज काठमाडौँमा सुरु भएको छ जलवायु परिवर्तनले स्वास्थ्य तथा सामाजिक समस्या बढ़िरहेको समय गम्भीर छलफलका लागि कार्यक्रमको आयोजना गरिएको हो सम्मेलनलाई सम्बोधन गर्दै स्वास्थ्य राज्य मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयले जलवायु परिवर्तन सम्बन्धी छुट्टै अवधारणा लिएर अघि बढ़ेको बताउनुभयो विश्वका विकसित देशहरूका लागि जलवायु परिवर्तन टाउको दुखाई बनिसकेकाले यस्ता गम्भीर विषयमा विश्व स्तरीय छलफल आवश्यक रहेको उहाँले भयो स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आयोजनामा ललितपुरको कुपन भइरहेको कार्यक्रममा जलवायु परिवर्तनको प्रभाव र न्यूनीकरणका उपायबारे विभिन्न निकायका प्रतिनिधि र विज्ञहरूले आफ्नो धारणा प्रस्तुत गरिरहेका छन् जलवायु परिवर्तनले हिमनदी तथा हिमताल फुट्ने पानीका मुहान सुक्ने अतिवृष्टि अनावृष्टि सामुद्रिक सतहमा वृद्धि मलेरिया डेंगी डेंगी जस्ता समस्याका कारण मानिसको जन जीवनमा प्रत्यक्ष प्रभाव परिरहेको बारे कार्यक्रममा विशेषज्ञहरूले का रोल्पामा श्रमिक बालबालिकाको संख्या वृद्धि भइरहेकोमा सरकारवालाले चिन्ता व्यक्त गरेका छन् स्थानीय तहलाई सर्वाधिकार हस्तान्तरण गरिए पनि बालश्रम रोक्न नसक्ने अवस्था सृजना हुनु दुःखद पक्ष भएको जेलास्थित महिला तथा बालबालिका कार्यालयले जनाएको छ तथा शहर बजारमा श्रमिक बनेर बालबालिका पुग्ने गरेकोमा स्थानीय तहले श्रमिक बालबालिका रोक्न तथा बालमैत्री शैक्षिक वातावरण निर्माण गर्न पहल थाल ढिलो भइसकेको सरकारवालाको सुझाव छ रोल्पा स्थित महिला तथा बालबालिका कार्यालयले रोल्पामा कम्तीमा पाँच सय बालबालिका सानै उमेरमै श्रमिक बनेको तथ्याङ्क सार्वस ब्रेकपछि अब बाँकी प्रसंग रसुवामा भूकम्पले क्षति पुऱ्याएका त्रिसठीवटा विद्यालयको भवनको पुननिर्माण गरिएको छ भूकम्पले पूर्ण र आंशिक रूपमा क्षति पुऱ्याएको त्रिसठीवटा विद्यालयको एक सय उनासवटा कक्षा कोठा निर्माण सम्पन्न भएको हो जिल्ला शिक्षा कार्यालय जिल्ला आयोजना कार्यान्वयन इकाई विभिन्न गैर सरकारी संस्था र व्यक्तिले सामूहिक विद्यालय निर्माण गरेका हुन् जिल्लामा अहिले चौतिसवटा सामुदायिक विद्यालयको भवन निर्माण भइरहेको छ विद्यालय भवन निर्माण गर्दा आवश्यकता अनुसार दुई कोठीदेखि बाह्र कोठी भूकम्प प्रतिरोधी भवन निर्माण गरिएको जिल्ला आयोजना कार्यान्वयन इकाई र सुवाका प्रमुख गजेन्द्र कुमार राउतले बताउनुभयो भूकम्पले क्षतिग्रस्त दोलखाको गौरी शङ्कर बहुमुखी क्याम्पसको पुननिर्माणका लागि समाजसेवी श्रेवी रामहरि श्रेष्ठले पाँच लाख रुपैयाँ सहयोग गरेका छन् दोलखा मेलुङ घर भई हाल काठमाण्ड बस्दै आएका सोलर व्यवसाय श्रेष्ठले सो रकम सहयोग गरेका हुन् बुवा नर्माण श्रेष्ठ र आमा देवमाया श्रेष्ठको स्मरणमा क्याम्पसलाई सहयोग गरे बापत उनलाई कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले सम्मान गर्नुभयो मन्त्री तामाङले सो क्याम्पसमा प्राविधिक विषयको पढाइ थाल्ने योजना पूरा गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो त हौंगै हेल्थ एन्ड एजुकेशन डायरी यही सकिन्छ साँझ पाँच बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि कमला विदा हुन्छु नमस्कार